ओके, अब यसमा यो सिलेबस चाहिँ अलिकति कस्तो भन्दा हाम्रो यो अलि फर्मेटिङ एकदम राम्रोसँग नभए हो कि जस्तो खालको चाहिँ यसको सिलेबस छ हैन। रिपिटेटिभ टाइपको मल्टिपल हामीले जस्तै कम्प्युटिङ टेक्निक पढाइ भइसक्यो कि नाइ तिमीहरूको? कम्प्युटिङ टेक्निक अनि तिमीहरूको अनि त्यसपछि प्रोबाबिलिटी एन्ड स्ट्याटिस्टिक्स हैन। अनि त्यसपछि अलिअलि सर्वेमै यो तीनवटा सब्जेक्टलाई लगभग त्यही नै हाम्रो धेरै जसो चाहिँ यहाँ धेरै जसो पढाइ भयो जस्तो छ कि यसको सिलेबस हैन। तर हामी के गर्छौँ भन्दा एक्ज्याक्ट यही सिलेबस मेथडमा भन्दा पनि अब के टपिक चाहिँ यहाँ अलि उता पढाइ भयो हैन। जस्तै कम्प्युटिङमा यो पढाइ भयो हैन भन्ने टाइपको भयो भने अनि यता पढ्ने तरिकाले चाहिँ हामीले यो ट्राई गरिरहेछौँ। जस्तै रोशन सरले कम्पिटिसन जसरी पढाउनु भयो त्योभन्दा अरू छुट्टै यसमा केही छ कि भन्ने टाइपले चाहिँ खोजिरहन्छौँ। एक्ज्याक्टली हामी ठ्याक्कै यो सिलेबस जस्तो यहाँ अब पहिलो यो 1 घन्टाको चाहिँ सर्भिङको मेथोडोलोजी भनेर छ अनि यसलाई यति टाइम दिएको छ यो अनुसार ठ्याक्कै हामी जान्दैनौँ। तर हामी लगभग सबै टर्महरू सबै चाहिँ भने चाहिँ के हो भनेर चाहिँ हामी लगभग सबै हेर्दै जान्छौँ है। जस्तो यहाँ गरेर यो स्ट्याटिस्टिकल यो भनेको त प्रोबाबिलिटी साइजको सिङ्गल टपिकै छ कि यसमा भित्र केही पनि गएको छैन। युनिभेरिएट टेस्टिङ, मल्टिभेरिएट टेस्टिङ, त्यो हाइपोथेसिस हैन, नल हाइपोथेसिस, तिनैमा मात्रै यत्रो यो सिलेबसको पुरै 12 आवर्स राखेको छ। 40 आवर भनेको तिम्रो नियरली लगभग 1/4 त यसकै यही छ हैन। 1/4 भन्दा बढी आवर चाहिँ यसले मात्र लिएको छ। हामी प्रायोरिटी चाहिँ लिस्ट स्क्वायर मेथड, यो लिस्ट स्क्वायर र हैन अनि एक्युरेसी, त्यसपछि हामी यो मोडल, यी तीनटा उसमा चाहिँ बेस भएर हामीले लगभग यो सब्जेक्ट ओभरअल पढ्दा हामी यी तीनवटा कुरामा चाहिँ धेरै फोकस्ड हुन्छौँ। अनि त्यसपछि अब हाम्रो ल्याबको कुरा चाहिँ यस्तो छ है। जस्तो अस्ति पनि सुनिलसँग नि कुरा भएको थियो। हाम्रै खास ल्याब रुटिन भनेर यस्तो छ, ल्याब गराउने भनेर चाहिँ ल्याबलाई चाहिँ फोकस अझै पनि फिजिकल्ली नै हुन्छ कि भनेर ल्याब अहिले गराउने भन्दा पनि क्लास लिने भन्ने मात्रै कुरा भएको छ हैन। थ्योरी चाहिँ सबभर चाँडो सघाउने, त्यसपछि ल्याबलाई चाहिँ अब फिजिकल्ली प्रेजेन्ट गर्न मिल्छ कि अथवा कन्टिन्युअसली ल्याबमै गर्नुपर्ने हुन्छ त्यो चाहिँ अझै एक्ज्याक्ट फिक्स नभइसकेको भएर अहिलेलाई चाहिँ थ्योरी क्लासहरू चाहिँ लिनु सर भन्ने कुरा आएको छ क्याम्पसबाट। इनफ्याक्ट अनि हाम्रो ल्याब चाहिँ जस्तै सर्वे नेटवर्कसँग चाहिँ अलिअलि मिलाएर हाम्रो प्लान चाहिँ के थियो त, सर्वे नेटवर्क गर्ने प्र्याक्टिकललाई त्यसमा आएको डाटाहरूलाई चाहिँ हामीले यसमा चाहिँ युज गर्ने भन्ने कुरा हो। सर्वे नेटवर्कको फिल्डमा जुन गर्छौ तिमीहरूले जिपिएसको जुन कामहरू प्र्याक्टिकल, त्यो प्र्याक्टिकललाई योसँग जोडेर हामीले काम गर्ने भन्ने प्लान थियो किरण सरको र मेरो हैन। तर अब अझै एक्ज्याक्टली अब ठ्याक्कै त्यो डाटा पनि लिने भइया हैन। अनि अहिले चाहिँ अब यो फिजिकली प्रेजेन्ट नआइकन अलिकति के प्रत्येकलाई पर्सनली सिंगल स्क्रिन सेयर गर्दै गर्नुभन्दा फिजिकल प्रेजेन्स भएको बेला गर्न सजिलो हुन्छ र त्यसरी नै ट्राई गरौँ। त्यही भएर सुरुमा चाहिँ हामी थ्योरी मात्रै गरौँ, प्र्याक्टिकल क्लास अहिले चाहिँ रुटिनमा भयो भने त्यति बेला चाहिँ हाम्रो जनरली प्र्याक्टिकल अहिले हुँदैन। केही अलि इन्ट्रेस्टिङ अथवा नयाँ कुरा जस्तो ठ्याक्कै देखाउन मिल्ने खालको भएछ भने हामी अन क्लास पनि त्यस्तो देखाउनु पर्ने कुराहरू चाहिँ मैले देखाउने कुरा चाहिँ देखाउँछु। तर ठ्याक्कै अहिले प्र्याक्टिकल गर्ने भनेर फुल त्यो 3 आवरको जुन रुटिन छ त्यसरी चाहिँ अहिले सुरुमा हुँदैन है। त्यसपछि हामी अब पढ्दै जाँदा कुनै टर्ममा ठ्याक्कै छ देखाउन मिल्ने केही कुरा भयो भने चाहिँ म त्यसै अनुसार तिमीलाई देखाउँछु अनि त्यही अनुसार हामी अगाडि बढौँला। सर हजुर लगभग कति दिन भ्याइन्छ होला सर यो? हजुर कति दिन भ्याइन्छ होला लगभग सर यो हामी 13वटा क्लास गऱ्यो भने भनेको 5 हप्ता 6 हप्ता लाग्छ होला। ओके, अब यहाँबाट त्यो डेफिनेसनहरू सुरु गर्नुभन्दा अगाडि
बुझाइ बुझौँ भने त एडजस्टमेन्ट अफ अब्जर्भेसनहरू लगभग के हो टर्महरूसँग चाहिँ युज टु भएकै छ किन भन्दा सर्वे पढेको स्टुडेन्ट होइन सर्वेको पुरै त्यत्रो 2 सेमको पुरै ओभरअल सर्वे भइसकेपछि त अब एडजस्टमेन्ट अफ अब्जर्भेसन भनेको त लगभग थाहा छ होला त्यही पनि ओभरअल कसले कतिसम्म बुझाएर चाहिँ यसो बुझौँ है त सानो सर्वे जस्तो कोबाट सुरु गरौँ ल सिआरबाटै सुरु गरौँ न सुनिलले भन्दै त ल तिमीले एडजस्टमेन्ट र अब्जर्भेसनहरू चाहिँ के बुझ्छ हामीले सर्वेहरूमा अनि डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट अब्जर्भेसन गरेर डाटा निकाले हुन्छौँ अनि त्यो डाटा चाहिँ इरर त्यसमा चाहिँ केही पर्सेन्ट इरर हुन्छ त्यो इरर एनालाइसिस गर्ने नै होला सर जहाँसम्म लाग्छ ठिकै हो अनि अब अर्को कसले भन्छ ल सङ्कल्पले भन त वास्तवमा एडजस्टमेन्ट चाहिँ किन गर्नु पर्यो होला एडजस्टमेन्ट चाहिँ सजिलो बुझ्दाखेरि हामीले के बुझ्न सकिन्छ मेरो विचारमा के लाग्छ भन्दाखेरि चाहिँ जुन अघि सुनिलले पनि भने डाटाहरू हामीले डिफ्रेन्ट तरिकाले लिइन्छ डिफ्रेन्ट टाइपको डाटाहरू लिइराखिएको हुन्छ अनि हामीलाई कन्भिनियन्ट हुने खालको हामीलाई चाहिँ जुन जे तरिकाको चाहिएको त्यो कुरालाई बढी फोकस गरेर र त्यसलाई चाहिँ इरर फ्री तरिकाले हाम्रो चाहिँ इजी हुने तरिकाले डाटाहरू लिनको लागि होला अब अरू कसले भन्छ त ल सन्देशले भन त एडजस्टमेन्ट चाहिँ तिमीले अहिलेसम्म पढेको सर्वेमा कहाँ चाहिँ एडजस्टमेन्ट लगायो ल केही टर्महरू प्र्याक्टिकल इक्जाम्पलहरू भन न यहाँ चाहिँ एडजस्टमेन्ट गरेको थियो है हामीले भन्ने टाइपको जस्तो एडजस्टमेन्ट चाहिँ यहाँनिर चाहिँ युज भएको थियो अथवा यो चाहिँ एक्ज्याक्टली एडजस्टमेन्ट भन्ने कुरासँग चाहिँ मिल्दो छ भन्ने खालको इक्जाम्पल तिमीले अहिले पढिसकेको सब्जेक्टमा होइन यहाँ चाहिँ युज गरेर सर भन्ने खालको केही इक्जाम्पल हामीले ट्राभर्सको न्युमेरिकल गर्दाखेरि चाहिँ गरेको थियो नि त्यो लिस्ट स्क्वायर मेथड युज गरेर अनि त्यसले मिलाउँदाखेरि ट्राभर्सको न्युमेरिकलहरू गर्दा गरेको थियो त्यस्तै लेबलिङहरूमा नि गरेको थियो ठिक छ ल बुझाइछ अब वास्तवमा अहिले सुनिलले भनेको कुरा नै हो एडजस्टमेन्ट अब्जर्भेसन के भन्दा जनरल हाम्रो के हुन्छ भन्दा हामी केही कुरा पनि लगभग धेरै जसो कुरा डाइरेक्ट मेजरमेन्टमा अथवा इन्डाइरेक्ट मेजरमेन्टमा होस् होइन हामीले केही पनि कुरा एक्ज्याक्टली पर्फेक्टली मेजर गर्न सक्दैन आवाज आएन सर सर हजुरको आवाज आइरहेन छैन सर आवाज सानो आइरहेको हो हेलो साउन्ड आएको छैन सर
खै त साउन्डै छैन। छ त तिमीले सुनेन र? क्लास सिद्धिको अहिले आयो त मेरो आवाज? हेलो आयो सर आयो। कस्तो रहेछ? ठुलै आएको छ कि सानो मात्र? सानो। adjustment of sound. हेलो अहिले आएको छ? आयो सर। ठिक छ सर, ठिक छ, सुरु गरौँ। ओके। अब जनरली हामी चाहिँ मेजरमेन्ट अथवा सर्वे र जे भनौँ हामी सर्वेइङसँग रिलेटेड भएपछि हामी के कुरा बुझ्नु पर्यो भने त के चाहिँ हो भन्दा हामीले केही पनि कुरा पर्फेक्टली कुनै डाइरेक्ट मेथड होस् अथवा इन्डाइरेक्ट मेथड हो, इन्डाइरेक्टबाट त झन् डाइरेक्ट मेथडबाट आएको सल्युसनमै डिपेन्डेन्ट हुने भएको भएर होइन कुनै पनि सल्युसन चाहिँ हामीले 100% एक्ज्याक्टली मेजरमेन्ट गर्न सक्दैनौँ होइन। अनि के हुन्छ भन्दा प्रायः जसो मेजरमेन्ट चाहिँ पर्सन बेस्ड हुनसक्छ अथवा सिस्टम बेस्ड हुनसक्छ होइन। सिस्टमको प्रिसिजन, सिस्टमको एक्युरेसी होइन, अनि जुन युज गर्ने पर्सनको पर्फेक्सन, यी कुराले चाहिँ धेरै कुरामा मेजरमेन्ट तलमाथि भइरहेको हुन्छ। अथवा कोही कुरा चाहिँ नेचुरल के भन्छ सराउन्डिङको कन्डिसनले, नेचुरल कन्डिसनले पनि हुनसक्छ होइन। कति बेला जस्तै केही कुरा मेजर गर्ने होला हामीले दिनको डे लाइटमा नुनमा गरेको मेजरमेन्ट र होइन मर्निङमा गर्दाखेरिको मेजरमेन्टमा यो कुरा चाहिँ के हुन्छ नेचुरल सराउन्डिङले होइन, इन प्रेजेन्स अफ ह्युमिडिटी होइन, लेस ह्युमिडिटी र इन प्रेजेन्स अफ म्याक्सिमम ह्युमिडिटी, यस्तो कुरामा पनि हाम्रो के हुन्छ मेजरमेन्टहरू फरक परिरहेको हुन्छ। त्यस्तो हुन्छ भने होइन यो यस्तै सबै कुरामा डिपेन्डेन्ट फ्री अथवा यी कुरालाई सबैलाई एडजस्ट गर्ने तरिकाले यदि हामीले कुनै डाटा जस्तै मेजर गरिसकेको डाटालाई एउटा पर्फेक्ट अथवा यो डाटा चाहिँ मोस्ट प्रोबेबल भ्यालुसँग नियर छ भन्ने गराउनको लागि चाहिँ हामीले त्यो भ्यालुहरू चाहिँ जनरली हामीले अब्जर्भ गरेको भ्यालुहरूलाई चाहिँ एडजस्ट गर्नु पर्यो होइन। जनरली पनि जस्तै हामी एउटा कुनै डिस्टेन्स नाप्दैछौँ भने हामी कम्तीमा के गर्छौँ भन्दा दुईचोटि नाप्छौँ नि होइन, एकचोटि फ्रन्ट एन्ड र एकचोटि ब्याक एन्ड भनेर हामीले सर्वेमा गरे जस्तो दुईचोटि नाप्यो भने के हुन्छ, अनि त्यसबाट चाहिँ इरर क्लोजर इरर कम आउँछ भनेर हामी दुईटाको एभरेज गर्छौँ, त्यसलाई चाहिँ हामीले डिस्टेन्स मान्छौँ। यो दुईवटा गर्दाखेरि भयो होइन सर्टेन डिस्टेन्सलाई। अब अलि लामो डिस्टेन्स छ भने हामीले के हुन्छ ब्रेक गरेर गरिरहेको हुन्छौँ, त्यो ब्रेक गरेको डाटालाई पनि फेरि त्यसमा सबैमा एडजस्टमेन्ट लगाएर जोड्नुभन्दा ओभरअल त्यो सबैलाई फिट गर्ने तरिकाले एउटा मोडल बनाएर होइन सबै डाटालाई करेक्सन लगाएर फाइनल्ली जोड्ने, त्यसरी पनि गरिरहेको हुन्छौँ। त्यो सबै भनेको के हो त भन्दा एडजस्टमेन्ट अफ अब्जर्भेसन होइन। इट इज मोडल फर द सल्युसन अफ ओभर डिटर्मिनेन्ट सिस्टम। जस्तै अब के हुन्छ एडजस्टमेन्ट भन्दा बित्तिकै एउटा मात्रै मेजरमेन्ट छ भने त हामी त्यसलाई केही एडजस्ट गर्नै सक्दैनौँ जनरली। कि त्यसलाई अरू मोडल जस्तै मानौँ यो कुरा यसलाई चाहिँ यसले यसरी डिटर्माइन गरेको छ, यसले इफेक्ट पारेको छ भन्ने कुरा अर्को केही कुरा एक्ज्याक्ट थाहा हुनु पर्यो होइन। पर्फेक्टली थाहा हो केही कुरा छ भने त्यसलाई एडजस्ट गर्न मिल्ला, नभए जनरली जे मेजर गरिन्छ एउटा मात्रै भ्यालु गरिरहेको छ भने त्यसलाई एडजस्टमेन्ट भन्ने चाहिँ जनरली हुँदैन। त्यही भएर एडजस्टमेन्ट गर्नको लागि के हुन्छ चाहिन्छ कम्तीमा भने मोर देन वान अथवा मोर देन वान भनेको नियरली टू अर मोर देन टू भन्दा नि हुन्छ। वानले काम गर्दैन, त्योभन्दा बढी भएको ओभर डिटर्माइन्ड होइन। जस्तै जनरली बुझ्दा के हुन्छ हामीलाई कुनै इक्वेसन सल्भ गर्नु छ भने त्यसमा कतिवटा भ्यालु छ होइन, त्यसमा कतिवटा चाहिँ अननोन भ्यालु छ, त्यतिवटा इक्वेसन चाहिन्छ नि है। जस्तै मानौँ दुई एक्स र वाई दुईवटा भ्यालु छन् होइन, अननोन भ्यालु छन्, तिनीहरूलाई मेजर गर्नु पऱ्यो भने हामीले के भन्छ दुईवटा इक्वेसन भयो भने हामीले तिनीहरूलाई क्यालकुलेट गर्न सक्छौँ नि होइन। तर त्यो चाहिँ के भयो अब्जर्भेसन मात्रै क्यालकुलेसन गर्ने भयो, भ्यालु मात्रै क्यालकुलेट हुने भयो। तर त्यो दुईवटा एक्स र वाई मात्रै हाम्रो अननोन भ्यालु छन्, डिपेन्डेन्ट अननोन भ्यालुहरू होइन। त्यही तर हामीसँग के छन् चारवटा चाहिँ इक्वेसन छन् जहाँ एक्स र वाई मात्र अननोन भएको छन् भने हामी के गर्न सक्छौँ त्यस्तो बेला अब त्यो दुईवटा युज गरेर पहिला निकाल्ने होइन, त्यसपछि एकको आधारमा अर्कोलाई एडजस्ट गर्ने काम चाहिँ गर्न मिल्ने भयो कि होइन। त्यसको लागि चाहिँ मल्टिपल मेथडहरू छ। जनरली हामीले अहिले पढ्दा चाहिँ लिस्ट स्क्वायर मेथड बढी युज गर्छौँ भनेर भइरहेको थियौँ। जस्तै जिपिएस सर्वे गर्दाखेरि पनि हामीले के हुन्छ कम्तीमा 4वटा सेटेलाइट देख्नुपर्छ, 4वटा सेटेलाइट भन्दा म्याक्सिमम देखेको राम्रो भन्छौँ। त्यो म्याक्सिमम देखिनु 4भन्दा बढी देखिनु 5, 6, 7 देखिनु भनेको के हो भन्दा त्यो सिस्टम ओभर डिटर्माइन हो नि त, सबै डिस्टेन्सहरू ओभर डिटर्माइन भयो। ती ओभर डिटर्माइन सिस्टमलाई युज गरेर बल्ल हामीले डिस्टेन्सलाई एक्युरेट अलि प्रिसाइज डिस्टेन्स निकाल्नेतिर गइरहेको हुन्छ होइन। सो एडजस्टमेन्ट अफ अब्जर्भेसन इज द सल्युसन अफ एन
ओभर डिटरमाइन्ड सिस्टम होइन। अनि यसलाई अब जनरली हाम्रो डिसिप्लिन आउँदाखेरि चाहिँ केमा भन्यो सर्वेमा जियोडेसी होइन, फोटोग्रामेट्री, अरू यी सबै फिल्डहरूमा हामीले युज गरिरहने रिमोट सेन्सिङको फिल्डहरूमा यही कुरामा चाहिँ एडजस्टमेन्ट अब्जर्भेसनले एकदमै धेरै ठुलो रोल खेलिरहेको हुन्छ। हाम्रो अब जनरली हामीले युज गरेको होइन एप्लिकेसनमा ट्राभर्समा तिमीले न्युमेरिकलहरू गरिरहेको कुराहरू भयो होइन, क्लोजर इररहरू त्यो क्यालकुलेट गरेर त्यसलाई मिलाउने कुराहरू, लेभलिङको नेटवर्कहरू बनाइसकेपछि त्यहाँ पनि एडजस्टमेन्टको कुराहरू आउँछ होइन। यी कुराहरू चाहिँ जनरली हामी एडजस्टमेन्ट र अब्जर्भेसनको एप्लिकेसनमा युज गर्छौँ। अब एडजस्टमेन्ट अफ अब्जर्भेसन गर्नको लागि चाहिँ होइन जनरली ओभरअल डिटेल पछि टपिकलाई जाउँदा हामी यहाँ के चाहिँ बुझ्नु भन्दा एडजस्टमेन्ट अब्जर्भेसन तीन टाइपको चाहिँ हुन्छ होइन। एउटा प्यारामेट्रिक एडजस्टमेन्ट हुन्छ, अर्को कन्डिसनल र अर्को थर्ड भनेको कम्बाइन्ड। प्यारामेट्रिक क्वेसन भने कस्तो हो भन्दा एउटा अर्कोमा डिपेन्डेन्ट खालको होइन, फर्स्ट भ्यालु चाहिँ सेकेन्ड भ्यालुमा डिपेन्डेन्ट भएको खालको, जस्तै x इक्वल टु 6 टाइम y प्लस समथिङ भ्यालु होइन, अथवा x इज 1/4 अफ y, x यस्तो कुराहरू चाहिँ ठ्याक्कै एउटा नोन भ्यालु होइन, एउटा डिपेन्डेन्ट भ्यालु अर्को कुनै इन्डिपेन्डेन्ट भ्यालुमा, एउटा इन्डिपेन्डेन्ट भ्यालुमा चाहिँ डिपेन्डेन्ट छ भने होइन, जनरली त्यस्तो खालको कन्डिसन भनेको प्यारामेट्रिक कन्डिसन हो। जस्तै यहाँ के भनेको छ x भनेको कुनै एउटा फङ्सन, x को मात्रै फङ्सन भएको, y चाहिँ डिपेन्डेन्ट भ्यालु भयो, x इन्डिपेन्डेन्ट भ्यालु भयो। त्यो x को फङ्सनहरू भनेको जस्तै x कति टाइम होला, 2 टाइम x 3 टाइम x होला, अथवा x² + 5 होला होइन, x - 5 होला, जे भए पनि एउटा सिंगल कुनै भ्यालुमा डिपेन्डेन्ट खालको छ भने त्यसलाई चाहिँ प्यारामेट्रिक एडजस्टमेन्ट भनेको। त्यसमा चाहिँ के हुन्छ, दुईटा प्यारामिटरहरू पत्ता लगाएर एडजस्टमेन्ट गर्ने भएको त्यो चाहिँ प्यारामेट्रिक एडजस्टमेन्ट भयो। अर्को भनेको कन्डिसनल हुन्छ होइन। कन्डिसनल भनेको जस्तै दुईटै भ्यालु चाहिँ डिपेन्डेन्ट भ्यालुहरू हुन्, तिनीहरूले एउटा सर्टेन कुरालाई चाहिँ फिक्स गरेर, जस्तै x² + y² = 5 होइन। यो चाहिँ के हुन्छ, x को पनि भ्यालु आफ्ना भ्यालु, y का पनि मल्टिपल भ्यालुहरूले चाहिँ बल्ल त्यो 5 भन्ने इक्वल टु 5 त मल्टिपल भ्यालुले चाहिँ गर्ने भयो नि त होइन। यस्तो खालको भनेको कुनै एउटा कन्डिसन सेट गर्ने के, x + y इज अलवेज लेस देन 90 भन्यो भने कति हुन्छ, एउटा रेन्ज आउँछ नि होइन। तर x = 90 के अरे 5y भन्यो भने त्यसमा चाहिँ के हुन्छ, रेन्ज अलि फरक, x जतिवटा छ त y को भ्यालु जतिवटा हामीलाई दिएको छ त्यतिवटा ठ्याक्कै निक्लिने भन्ने हुन्छ। तर x² + y² = 90 अथवा केही यस्तो भ्यालु छ भने त्यसलाई त्यो चाहिँ कन्डिसन दियो क्या त्यसले जनरली होइन। त्यस्तो खालको एडजस्टमेन्ट भनेको चाहिँ कन्डिसनल एडजस्टमेन्ट भयो। कुनै एउटा कन्डिसन सेटिस्फाई गर्ने, दुईटा कुनै मल्टिपल केही सिचुएसन दिएको छ, त्यो सिचुएसनले कुनै फाइनल भ्यालु अथवा कुनै एउटा कन्डिसनलाई सेट गर्ने खालको हामीले यदि फर्मुलेसन अथवा हाम्रो एडजस्टमेन्टको फर्मुलेसन गरिरहेको छ भने त्यो चाहिँ कन्डिसनल एडजस्टमेन्ट भनेको हो। कम्बाइन भनेको चाहिँ दुईटै होइन, त्यसमा कन्डिसन पनि आउने भयो, त्यसमा प्यारामिटर एडजस्टमेन्ट, जस्तै एउटा अर्कोमा डिपेन्डेन्ट अनि ओभरअल एउटा कुनै कन्डिसनलाई सेट गर्ने होइन। कुनै एउटा फङ्सन जस्तै यहाँ देखाएको छ x यो एउटा फङ्सन चाहिँ x को छुट्टै एउटा फङ्सन थियो, यो चाहिँ y डिपेन्डेन्ट थियो, त्यसमा y पनि युज भयो, अर्को एउटा कुनै कन्डिसन सेट गर्ने गरे, जस्तै यो सबैलाई लाने होइन, इक्वल टु 0 कन्डिसनमा लान मिल्छ नि त। त्यस्तो कन्डिसनमा लाने बेला चाहिँ यसलाई चाहिँ बोथ कम्बाइन्ड एडजस्टमेन्ट, जनरली हाम्रो धेरै जसो प्र्याक्टिसमा चाहिँ कम्बाइन्ड एडजस्टमेन्टहरू बढी युज भइरहेको हुन्छ होइन। अलि कम्प्लेक्सहरू गर्यो भने सिम्पलमा चाहिँ प्यारामेट्रिक छुट्टै र कन्डिसनलको भ्यालु चाहिँ आफ्नो ठाउँमा अलिक इम्पोर्टेन्स छ, र मल्टिपल कम्प्लेक्स भ्यालुहरू सेट गर्ने अथवा म्याक्सिमम डिटर्मिनेसन गर्ने खालको कुनै फिचरहरू छ भने त्यसमा चाहिँ कम्बाइन्ड एडजस्टमेन्ट बढी युज भएको हुन्छ। सुरुमा चाहिँ अब के भयो, हामीले एडजस्टमेन्ट गर्नलाई के गर्नु, सुरुमा फर्मुलेसन भयो होइन। कुनै सिनारियो अथवा कुनै कन्डिसन कसरी सल्भ गर्ने त, हामीसँग भएको डाटालाई सल्भ गर्नको लागि हामीले के गर्नु भयो, पहिला कन्डिसन बनाउने भयो। अब त्यो सल्भ गर्ने, जस्तै अब हामीले ट्राभर्सको क्लोजर गर्नको लागि कन्डिसन के थियो, तिनीहरूको सम 360 मानौँ, 4वटा एङ्गल छ भने 360 अथवा इन्टरनल एङ्गलको सम चाहिँ फिक्स यसरी हुन्छ भनेर एउटा स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्ड मिट गर्ने गरी अनि ओभरअल तिनको अब पोजिटिभ क्लोजर आएको छ कि नेगेटिभ आएको छ त्यसअनुसार त्यसबाट सबट्र्याक्ट गर्ने हो कि एड गर्ने भनेर हामीले सुरुमा पहिला फर्मुलेसन गर्ने भयौँ, ओभरअल क्लोजर यसरी हुन्छ भनेर। त्यसपछि सल्युसन निकाल्ने भयौँ होइन, त्यसको सम निकाल्ने अनि डिफरेन्स निकाल्ने, त्यो चाहिँ हाम्रो सल्युसन भयो केही। अनि त्यसलाई चाहिँ देखे आधारमा एडजस्ट गर्ने कुरा हुने भयो। अब यता भन्दाखेरि चाहिँ सल्युसन जनरली कन्डिसनल हुँदाखेरि के हुने भयो भन्दा, जस्तै कुनै एउटा फङ्सन
यो एउटा कुनै कन्डिसन थियो f(x, y) = 0 भनेर चाहिँ एउटा कन्डिसन थियो भने जनरली हैन यो कन्डिसन भनेको स्ट्यान्डर्ड कन्डिसन हो तर हामीले मेजर गर्दाखेरि अब हाम्रो अब्जर्भेसनमा के हुन्छ त भन्दा सर्टेन एमाउन्टको एरर आउटको हुन्छ के हैन जस्तो यो इक्वेसन हामीले यस्तो खालको चाहिँ यसलाई अब्जर्भ गरिरहेका थियौं यो एउटा कुनै फंक्सनमा यसलाई अब्जर्भ गरेको फंक्सन मानौं त्यहीमा चाहिँ एउटा सानो क्लोजिङ अथवा सानो एरर चाहिँ आइरहेको हुन्छ त्यो एररलाई चाहिँ के गर्ने भयो भन्दा यो टर्मले यो जुन एरर सानो ओमेगा यो युज गरेको छ यो फंक्सन भनेको हामी यसलाई चाहिँ के मान्ने हो त्यसको मिसक्लोजर भ्यालु जस्तो x + y = 5 एक्ज्याक्टली 5 हुनु पर्थ्यो हैन हामीले मेजर गर्दा के हुन्छ भन्दा x + y को चाहिँ 4.97 4.99 हैन 4.995 सम्म आउन सक्ने भयो एक्ज्याक्टली 5 आउने कन्डिसन चाहिँ धेरै कम हुन्छ किनभने हाम्रो मेजरमेन्ट त्यो हामी एकदमै पर्फेक्ट नहुन सक्छ हैन त्यो पर्फेक्ट नहुने भएको कन्डिसनमा त हामी के गर्छौं भन्दा x + y + ओमेगा एउटा सानो भ्यालु त्यो w भनेको के हुन्छ भन्दा एरर हुन्छ हैन त्यो w जति सानो भयो अथवा जति कम भयो त्यति अनुसार हाम्रो एक्युरेट हुने कुराहरु भयो हैन अनि अब त्यो सानो पनि जस्तै अब 9 हजुर आइराछ ठिकै आछ नेट स्लो भएर हो कि हैन ठिकै छ सर अब ठिक छ सर अब त्यसपछि चाहिँ हाम्रो के हुन्छ भन्दा योसँग रिलेट गरेर हाम्रो अर्को के आउँछ एउटा एक्युरेसी भन्ने टर्म हुन्छ भने अर्को प्रिसिजन हामी पछाडी पढ्न पनि पर्छ हैन अब एक्युरेट भनेको चाहिँ कति नजिक पुग्यो भन्ने कुरा हुन सक्छ हैन प्रिसाइज भनेको त्यसले लिस्ट भ्यालु कति सानो भ्यालुसम्म चाहिँ त्यसले मेजर गरिदियो त हैन त्यो भनेको त्यही ओमेगामा डिपेन्डेन्ट हुन्छ के जुन हामीले इक्वेसनमा यो ओमेगा भन्नुभएको छ यो भ्यालु चाहिँ कस्तो छ त त्यो कुराले चाहिँ हाम्रो ओभरअल प्रिसिजन र एक्युरेसीसँग चाहिँ मान्य राख्छ हैन यसलाई हेरेर हामीले त्यो कुरामा चाहिँ ख्याल गर्न सक्छौं अब यही फंक्सनलाई यो फंक्सन छ हैन यसलाई सल्भ गर्यो भने जस्तै यो त कन्डिसन हो एउटा हैन यसलाई चाहिँ सल्भ गर्नलाई के गर्यो भन्दा दुईटैको पार्शियल डेरिभेटिभ निकाल्दियो अनि दुईटा टर्महरुलाई जस्तै यो x र y को फंक्सन छ त्यसलाई सल्भ गर्नको लागि यो टेलर सिरिज जुन यो डिजाइन गरेको थियो टेलर सिरिजमा बेस्ड गरेर टेलर सिरिज भनेको त पहिला पढ्यो म्याथमा पनि हैन त्यसको फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ कम्पोनेन्ट निकाल्दै गरेर सिरिज टु द इन्फाइनाइट सम्मको एउटा सिरिज भ्यालु छ नि त त्यो भ्यालु निकाल्नको लागि यसले दुईटा टर्म पहिला फर्स्ट टर्म x लाई पार्शियल डेरिभेटिभ इन टर्म्स अफ x गर्दियो दोस्रो इन टर्म्स अफ y गर्यो हैन यो इक्वेसन जुन फंक्सन छ त्यो फंक्सनलाई सल्भ गर्ने इक्वेसन भनेको यसरी दुईटैको पार्शियल डेरिभेटिभ प्लस यो ओमेगा भनेको यो भनेको के भन्दा फेरि पनि हामी माथि भने जस्तो मिसक्लोजर अथवा हैन त्यसमा आउन सक्ने एरर प्रोबेबल एरर भनेर चाहिँ त्यो बेला राख्यो भने यो कन्डिसनमा पुग्ने भयो अब यो कन्डिसनमा पुगिसकेपछि हामीले यसरी मल्टिपल इक्वेसनहरु अब यो भ्यालु त आयो नि त यो फंक्सन थियो त्यसलाई सल्भ गर्ने यस्तोमा लाग्यो भने अब हामीलाई यहाँ दुईवटा अननोन भ्यालुहरु छ हैन यो a र b भनेको त्यसको कम्पोनेन्ट यो चाहिँ थाहा हुने कुराहरु भयो हैन यो चाहिँ क्याल्कुलेट हुने भयो पार्शियल डेरिभेटिभ गर्दाखेरि यसरी गर्यो भने हामीले x र y को भ्यालुहरु पनि मल्टिपल मानौं अब तीनवटा भन्दा बढी इक्वेसन आयो भने त सजिलै हामीले निकाल्न सक्ने भयो यसकै आधारमा चाहिँ हामीले गर्ने न्युमेरिकल अथवा हामीले एडजस्टमेन्ट गर्दाखेरि युज हुने न्युमेरिकलको यस्तै कुरामा बेस्ड भएर गर्छौं यो इक्वेसनमा x अब हामी जुन यहाँ निक्लेको छ यो फर्स्ट इक्वेसन जुन अब यहाँ स्मल x र स्मल y युज गरेर छ यो भनेको के भयो भन्दा एक्चुअल मिन माइनस अब्जर्भ मिन हैन एस्टिमेटेड प्यारामिटर भनेको यो भनेको एक्चुअल माइनस अब्जर्भ भ्यालु जुन क्याल्कुलेट गरेको भ्यालुमा हैन एक्चुअल भ्यालुको चाहिँ x को टर्ममा आउने भने त्यही चाहिँ y मा पनि यसरी आउने भयो यसलाई चाहिँ हामी के गर्छौं अब्जर्भेसन रेजिडुअल्स को रूपमा युज गर्छौं त्यहाँ यसलाई युज गर यही समलाई यदि युज गर्यो भने हैन यसमा मल्टिपल तरिका छ हामीले लिस्ट स्क्वायर मेथड ल्यारेङ मेथड हैन अनि अर्को कोभ्यारियन्स को म्याट्रिक्स मेथड यी मल्टिपल मेथडले चाहिँ ती भ्यालुहरु चाहिँ हामीले जनरली त्यसमा अति इक्वेसनको निकाल्दाखेरि निकालिरहेको हुन्छ अब यो गरिसकेपछि हैन यी माथिका इक्वेसनलाई गर्नको लागि चाहिँ जस्तै नर्मल म्याट्रिक्स युज गरेर त्यसलाई यो चोलोसी डिकम्पोजिसन अब ई टर्म ई भनेको चाहिँ के हुन्छ यो लिंकमा गयो भने यसमा चाहिँ हाम्रो के ड्राइभको उसको लिंक छ त्यहाँ गएर हेर्दा नि हुन्छ हाम्रो विकिपीडियाको हैन ई टर्महरु ईहरु चाहिँ युज भइरहेको हुन्छ के
अब यहाँ हामी सबै टर्महरू हामीले एक्ज्याक्टली के छ भनेर त अहिले हामी सबै हेर्दैनौँ, किन भन्दा हामीले युज गर्ने सफ्टवेयरहरूले चाहिँ यी कुराहरू युज गरेर चाहिँ बनाइरहेको हुन्छन्। जस्तै मानौँ हामीले म्याटल्याबै युज गऱ्यो भने पनि म्याटल्याबको फर्मुलेसन हामीले गर्दाखेरि यी सबै कुराहरू यिनलाई चाहिँ प्रिन्सिपल मानेर त्यहाँ गरिएको हुन्छ कम्प्युटेसन होइन, त्यसको रूपमा हामी गरिरहेको हुन्छौँ। यसमा यहाँ भनेको चाहिँ इटरेटिभ मेथड भनेको जनरली हामी बट लिस्ट स्क्वायर मेथडमा इटरेटिभ मेथड चाहिँ बढी युज भइरहेको हुन्छ होइन, किन भन्दा मानव कुनै एउटा डिस्टेन्समा दुईटा हामीले के गरेर ब्रेक गरेर रेन्जिङ गर्दाखेरि हामीले 3वटा रेन्ज बनाएर चाहिँ एउटा डिस्टेन्स नापेको थियौँ भने होइन, त्यसमा हामीले लगभग नियरली 12-13वटा चाहिँ मेजरमेन्ट लियो। अथवा मानव के भयो 3 to 6 नियरली 7वटा मेजरमेन्ट लियो भने त्यो मेथडमा हामीले इटरेटिभ मेथड लगाएर त्यसको सम निकाल्छ। जस्तै मानव फर्स्टको 3वटा छुट्टै 3वटा छुट्टैलाई सम गर्ने होला होइन, त्यसपछि फेरि 2टालाई रेन्जिङ गरेकोलाई चाहिँ फेरि 2टाको सम अनि डाइरेक्ट डिस्टेन्स होला, त्यसपछि फेरि लास्टको 2टाको डाइरेक्ट डिस्टेन्स होला। यी कुराहरू युज गर्दै ती 2टालाई युज गर्ने अनि फेरि 3को चाहिँ ग्याप होइन इरर कति फरक आउँछ त्यो इररलाई एडजस्ट गर्ने। त्यसरी मल्टिपल इटरेटिभ मेथडले गर्दै पनि हामी समहरू निकाल्न सक्छौँ होइन। यो भनेको ओभरअल एडजस्टमेन्टको ओभरअल थिम भनेको यति नै भयो होइन। सुरुमा के गर्ने भन्दा हामीले कुनै एउटा फर्मुलेसन गर्ने हो, एडजस्टमेन्ट गर्नको लागि चाहिँ के गर्ने हो, सुरुमा एउटा प्लान फर्मुलेसन गर्ने हो भनेको कुन टाइपको चाहिँ कन्डिसन लगायो भने अथवा कसरी चाहिँ हामीले यसलाई एडजस्ट गर्न मिल्छ, त्यो कस्तो छ, कुन डिपेन्डेन्ट छ कि होइन, कुनै कन्डिसनल मिट गर्ने खालको टाइपको भ्यालु छ कि अथवा डिपेन्डेन्सी र कन्डिसनल मिट गर्ने खालको छ, त्यो तरिकाले चाहिँ हामीले सुरुमा एउटा फर्मुलेसन गर्ने भयो अथवा फर्मुला जस्तो बनाउने भयो। अनि त्यो फर्मुलालाई चाहिँ हामीले अब्जर्भ भ्यालुहरू त्यसमा राख्दै अब्जर्भ भ्यालुको टर्ममा चाहिँ त्यसको सल्युसन निकाल्दै जाने भयो होइन। त्यो सल्युसन चाहिँ अब हाम्रो कुनै म्याट्रिक्समा के अरे म्याट्रिक्स युज गर्ने होला अथवा कुनै सिरिजमा लाने होला। ती गरिसकेपछि अब त्यो सिरिज सल्युसन गर्ने फर्मुला निकालिसकेपछि फाइनली त्यसमा प्रत्येक सबै भ्यालु राखेर ओभरअल क्यालकुलेट गर्ने अथवा क्यालकुलेसन गर्ने पार्ट भनेको कम्प्युटेसन होइन। भनेको हामी 3 स्टेपमा चाहिँ जनरली हाम्रो अब्जर्भेसनलाई एडजस्ट गर्ने भयो। पहिला फर्मुलेसन, त्यसपछि त्यसको सल्युसन होइन, त्यो फर्मुलेसन भएको रिलेसनसिप डिपेन्डेन्सी जस्तै फर्मुला गराउनु पर्यो होइन। अब त्यो नर्मल इक्वेसन कस्तो बन्छ, त्यसपछि त्यसलाई बाइलिनियर गर्ने कि ट्राइलिनियर गर्ने हो कि होइन, कुन डिकम्पोजिसन लगाउने हो कि कुनै मेट्रिक्स फर्मेसनमा गर्ने हो कि लिस्ट स्क्वायर मेथड लगाउने हो कि भनेर सुरुमा त्यसको सल्युसन पनि स्टेप बनाउने भयो। त्यसपछि भनेको त्यसलाई त्यो सल्युसन यो मेथडले गर्न मिल्छ भनिसकेपछि त्यसको प्रत्येक भ्यालु निकाल्ने काम भनेको त्यसको कम्प्युटेसन हुने भयो होइन। अब एडजस्टमेन्ट त त्यो भयो। अब अब्जर्भेसन भने के त, अब्जर्भेसन भनेको जनरली हाम्रो भनेको हामी मेजरमेन्टसँग चाहिँ बढी नजिक हुन्छ होइन। भनेको हाम्रो त के हो, मेजर गर्ने कुरा हो नि त। हाम्रो अब्जर्भ भ्यालु भनेको सर्भेइङको हाम्रो फिल्डमा अथवा जियोमेट्रिक्स फिल्डमा भनेको प्रायः जनरली मेजरमेन्ट नै हो। कहीँ त डिस्टेन्स मेजरमेन्ट, कहीँ चाहिँ रिफ्लेक्टेन्स मेजरमेन्ट होइन, कुनै टाइममा चाहिँ टाइम मेजरमेन्ट होइन, टाइम भ्यालु मेजरमेन्ट, त्यसपछि त्यसमा डिपेन्डेन्ट भएको अरू भ्यालुहरू क्यालकुलेसन। जनरली अब हामीले अब्जर्भ गर्ने जस्तै डिस्टेन्स मेजर गर्दा पनि हामीले डिस्टेन्स भ्यालु अब्जर्भ गर्ने हो होइन, अथवा त्यसले दिएको डिएन भ्यालुहरू अप्रोच गर्नुपर्ने होला, इमेजरी हेर्दाखेरि होइन, रिफ्लेक्टेन्स भ्यालुहरू हेर्नुपर्ने होला, अथवा जिपिएसमा युज गर्दाखेरि टाइम त्यसलाई जान र आउनलाई कति टाइम लाग्यो, अथवा सोनार टेक्नोलोजी युज गर्दाखेरि होइन त्यति बेला चाहिँ साउन्ड चाहिँ कुनै टार्गेटमा गएर रिटर्न हुन कति टाइम लगायो, त्यो टाइम मेजरमेन्ट गरेर त्यसपछि त्यसको आधारमा चाहिँ हामीले कुनै डिस्टेन्स निकाल्ने होला। सो ओभरअलमा भन्दा अब्जर्भेसन आफैमा हाम्रो लागि चाहिँ मेजरमेन्ट हो। सो वाट इज मेजरमेन्ट त? मेजरमेन्ट भनेको चाहिँ अब्जर्भेसन मेड टु डिटरमाइन द एमाउन्ट अफ अननोन क्वान्टिटी बाई कम्पेयरिङ इट इन जनरल विथ ओन स्ट्यान्डर्ड नोन क्वान्टिटी होइन। भनेको जस्तो चिज छ त्यसकै स्ट्यान्डर्ड क्वान्टिटीसँग त्यसलाई कम्पेयर गर्नु नै मेजरमेन्ट हो होइन। अब यो मेजरमेन्ट भनेको जनरली हामी अब सानै क्लासदेखि पढ्दै आएको कुरा। जनरली मेजरमेन्ट चाहिँ के हुन्छ, कुनै एउटा स्ट्यान्डर्डाइजेसन, जस्तै मानव लेन्थको लागि चाहिँ के अरे एसआई युनिट यसरी मेजरमेन्ट 1 मिटरको डेफिनेसन छ होइन। त्यसको आधारमा चाहिँ अहिले हाम्रो मल्टिपल टेप चेनहरू होइन अथवा मिटर स्टिकहरू मल्टिपल सिस्टमहरू इन्स्ट्रुमेन्टहरू आएको छ, त्यसलाई युज गरेर हामी के गर्छौँ, मेजरमेन्ट गर्छौँ। भनेको जस्तै हामीले टेप युज गर्नु, हामी त टेप युज गरेको कुनै स्ट्यान्डर्ड उससँग गर्ने भने पनि जुन त्यो टेप बनेको हुन्छ नि, टेप त कुनै एउटा स्ट्यान्डर्ड मेन्टेनेन्स एसआई युनिट मेन्टेन भएको चिजसँग त्यसलाई कम्पेयर गरेर बनाएको हो नि त। त्यसलाई युज गरेर मेजरमेन्ट गर्दैछौँ भने पनि हामीले केही कुरा चाहिँ स्ट्यान्डर्ड कुनै नोन भ्यालुसँग चाहिँ अथवा नन स्ट्यान्डर्ड भ्यालुसँग त्यसलाई कम्पेयर गरेर
निकालिरहेको हुन्छौँ होइन। मेजरमेन्ट चाहिँ दुई टाइपको हुनसक्छ जनरली, एउटा डिरेक्ट होइन, अर्को चाहिँ इन्डिरेक्ट। डिरेक्ट मेथड भनेको ठ्याक्कै अब्जर्भ देख्दा बित्तिकै गर्ने खालको होला होइन, जे देख्यो त्यही नै हुने खालको केही कुरा मेजरमेन्ट छ भने त्यो भनेको डिरेक्ट मेजरमेन्ट हुने भयो भने त्यो भ्यालु युज गरेर त्यसलाई गर्नु पर्यो। जस्तै मानौँ हामीले जनरली भन्दा तेरो हामी अलिकति के भन्छ वेट कति छ भन्दाखेरि हामी यति केजी होइन, कति वेट नापौँ न भनेर भन्छौँ नि त। जनरली हाम्रो वेट के हुन्छ, वेट नाप्ने डाइरेक्ट मेसिन पनि छ, तर जनरली हामीले वेट नाप्नु पर्यो भने के गर्नुपर्ने हुन्छ, हामीले मास नाप्छौँ होइन, अनि ग्राभिटी भ्यालु युज गरेर त्यसको वेट निकाल्ने हो नि त है। जस्तो हामीले भन्दाखेरि वेट कति भन्दा यति वेट लिएको छस् होइन, हामीले युज गर्दा मास लिएको छस् भनेर भन्दैन नि होइन। वेट भनेको चाहिँ के हो, वेट भनेको त तिमीलाई फोर्ससँग रिलेट गरेर त्यसलाई ग्राभिटी एक्सप्रेसन पुल कति छ भनेर निकाल्ने हो। त्यो भनेको के हो भने जस्तै हाम्रो यो कुरा पनि के भन्नु भन्दा हाम्रो मास कति छ, जस्तै हामी केही गरेर वेजिङ मेसिनमा गरेर नापियौँ त्यो हाम्रो मास निस्किने भयो त्यहाँ होइन, यति केजी भनेर जुन आउँछ। त्यसलाई हामीले वेट हाम्रो कति छ भनेर निकाल्नु पर्यो भने त्यसलाई फेरि हामीले त्यहाँको लोकल ग्राभिटी अथवा ओभरअल हामी युज गर्दा 9.8 गरे जस्तो होइन, अझै प्रिसाइज हुन्छु भन्यो भने त्यहाँको ग्राभिटी भ्यालु होइन, त्यो एरियाको ग्राभिटी भ्यालु कति छ त्यसलाई मल्टिप्लाई गर्यो भने बल्ल हाम्रो वेट आउँछ। अनि हाम्रो मास डिरेक्ट मेजरमेन्ट तरिकाले आयो भने वेटमा पुग्दाखेरि इन्डिरेक्ट भयो होइन। जनरली हाम्रो इन प्र्याक्टिकल भेरी फ्यु मेजरमेन्ट्स आर डिरेक्ट होइन। धेरै जस्तो हाम्रो मेजरमेन्ट अथवा हामी युज गर्ने भनेको त धेरै जस्तो मेजर सबै इन्डिरेक्ट हुन्छ। हामीलाई चाहिएको कुरा एउटा हुन्छ होइन, तर हामीले त्यसको के गर्छौँ लिमिटेड भ्यालुमा त निकाल्छौँ अनि ओभरअल क्यालकुलेसन गर्छौँ। जस्तै हाम्रो रिमोट सेन्सिङमा युज हुने कुरा पनि इन्डिरेक्ट छ होइन, फोटोग्रामेट्रीमा युज हुने कुरा इन्डिरेक्ट धेरै छ, सर्वे गर्दाखेरि पनि हाम्रो कुरा धेरै कुरा इन्डिरेक्ट छ होइन। हामीले एउटा कोअर्डिनेट निकाल्न चाहिँ हाम्रो मेजरमेन्ट हुन्छ, तर हामीले त्यसमा के गरेर हुन्छ मल्टिपल चिज निकालेर बल्ल फाइनल्ली हामीले मेजरमेन्ट लिएर हुन्छ नि त। त्यसलाई युज गरेको जस्तै मानौँ हाम्रो टिएसले पनि के गरेर हुन्छ, उसले डिस्टेन्स युज गरिरहेको हुन्छ, इडिएमको फर्मुला युज गरेर हुन्छ, त्यति बेला चाहिँ उसले के गरेर हुन्छ डिस्टेन्स क्यालकुलेसन गरेर हुन्छ टाइम युज गरेर होइन, रिफ्लेक्सन त्यो लेजरको रिफ्लेक्सन कति भयो कति टाइम लाग्यो त्यसरी चाहिँ उसले डाइरेक्ट मेजरमेन्ट त्यो गरिरहेको हुन्छ। अनि इन्डिरेक्टली हामीलाई के दिइरहेको हुन्छ पुरै ओभरअल कोअर्डिनेट सिस्टम दिइरहेको हुन्छ। जनरली वी डु नट एप्लाई युनिट अफ मेजर डिरेक्टली टु द म्याग्निट्युड टु बी मेजर्ड एज इन डन कमन। अब लेन्थको कन्डिसन चाहिँ जनरली हामी धेरै जसो डिरेक्ट नै मेजर युज भइरहेको हुन्छ भने अरू धेरै जसो कुरामा चाहिँ इन्डिरेक्ट मेथड युज भइरहेको हुन्छ। जस्तै यही भनिरहेको छ, जस्तै यो चिज एउटा कुनै स्टिक कति लामो छ भनेर चाहिँ सजिलै भन्न सकिन्छ भने ल्याम्प कति टाढो छ होइन, ल्याम्पको टाढो कति हो भनेर कुरा केही कुरा नाप्नु पर्यो भने त्यो हाम्रो के छ जनरली एक्ज्याक्ट ठ्याक्कै एक कुरा छैन नि त होइन, त्यसलाई त हामी इन्डिरेक्ट मेथड लगाएर चाहिँ मेजर गर्नुपर्ने हुन्छ। मेजरमेन्ट पर्सन नो मेजरमेन्ट इज मेड अन्टिल समथिङ इज अब्जर्भ होइन। मेजरमेन्ट केही कुरा देखेर अथवा केही कुरा अनुभव भयो भने मात्रै मेजरमेन्ट गर्ने हो नि त। केही कुरा देखेकै छैन भने त्यसलाई मेजर गर्ने हुन्छ। जस्तै मानौँ अब हामीले रिमोट सेन्सिङकै कुरा गऱ्यो भने पनि हामीलाई केही कुरा देख्नु पर्यो अथवा केही कुरा यहाँ छ भन्ने भयो भने मात्रै बल्ल त्यसलाई हामीले मेजरमेन्ट गर्ने हो होइन। जस्तै कुनै एरियाको मानौँ फरेस्ट एरिया निकाल्नु पर्यो, क्यालकुलेट ओभरअल एरिया गर्नु पर्यो भने पनि यहाँ फरेस्ट छ है भन्ने हामीले देखेको भएर अथवा हाम्रो केही कुरा अब्जर्भ गरे भएरै त्यो एरिया चाहियो भन्ने कुरा चाहिँ आएको हो नि त होइन। त्यही भएर जनरली नो मेजरमेन्ट इज डन अन्टिल समथिङ इज अब्जर्भ होइन। द टर्म मेजरमेन्ट एन्ड अब्जर्भेसन आर अफन युज सिनोनिमसली होइन। अब अब्जर्भेसन जनरली खास प्रोसेस भनेको मेजरमेन्ट हो होइन, मेजरमेन्ट प्रोसेस हो, त्यसमा आउने रिजल्ट भनेको चाहिँ मेजरमेन्टलाई हामीले अब्जर्भै गर्ने हो। फाइनल भ्यालु जुन क्यालकुलेट भ्यालु हुन्छ त्यो चाहिँ अब्जर्भै गर्ने। जस्तै यो कुनै एउटा टेबलको डिस्टेन्स नाप्नु पर्यो भने जस्तै मानौँ यो टेबल चाहिँ 1.5 मिटर लेन्थमा छ भने पनि हामीले 1.5 नाप्ने जुन त्यो हामीले टेप बिछाउने अथवा जे गर्छौँ इन्स्ट्रुमेन्ट युज गर्छौँ त्यसलाई चाहिँ मेजरमेन्ट भयो होइन। तर फाइनली 1.5 छ भनेर त्यहाँ जुन हेर्छौँ नि त्यो त अब्जर्भ गरेर देख्ने हो नि त होइन। यसरी नाप्दैमा त यति लामो रहेछ भनेर यसरी देखाउने भन्दा पनि केही कुरा त्यसको भ्यालु कति रहेछ भनेर केही कुरा छ अब्जर्भै गर्ने भएको भएर होइन। मेजरमेन्ट प्रोसेस र अब्जर्भेसनलाई हामी जनरली सिनोनिमसली युज गरिरहेको हुन्छौँ। अब यसमा अर्को क्वेसन छ, इज मेजरमेन्ट अ सिङ्गल एक्ट? नो, एकदम बिग नो। जनरली के हुन्छ मेजरमेन्ट भनेको कम्पेरिटिभ एक्ट हो होइन। अनि त्यसमा चाहिँ मल्टिपल जनरली मेजरमेन्ट गर्दाखेरि जे कुरामा पनि मल्टिपल सोर्स अथवा मल्टिपल पर्सनहरू चाहिन सक्छ क्या, सिङ्गलले चाहिँ सबको कुरा नभ्याउने हुन्छ होइन। होइन सर एउटा लेन्थ नाम त सजिलो एक्लै पनि गर्न सक्छ गऱ्यो भने जस्तै सिङ्गल ह्यान्डेडली गर्नुभन्दा मल्टिपल युज गर्यो भने धेरै कुराले सजिलो हुन्छ।
हैन अथवा एक्युरेसीको लेभलको कुरा हामी त के गर्छौँ एक्युरेसीको कुरा आउँछ नि त त्यो गर्नको लागि मेजरमेन्ट जस्तै हामीले केही कुरा नाप्नु पर्यो भने 1 मिटरको एउटा फिता लियो अनि 1 मिटर यस्तै फोल्ड गर्दै अर्कोचोटि फेरि फोल्ड गर्दै जान्छ नि त त्यो फोल्ड गर्ने बेलामा नि हाम्रो पोइन्टहरु जुन हुन्छ त्यही बेला मेजरमेन्ट बिग्रिरहेको हुनसक्छ क्या त्यही पनि थोरै हैन हामीले मिटरको कुरा केही कुरा युज गरिरहेछौँ त्यहाँ हामीलाई कुनै एमएममा इरर आयो भने पनि असर गर्ने खालको कुनै डिस्टेन्सहरु नाप्नु परिरहेछ भने त त्यस्तो बेला त्यो सिंगल ह्यान्डेडली गर्छु भनेर त हुँदैन नि त हैन त्यस्तो बेला चाहिँ मल्टिपल चाहिने हुँदा जनरली मेजरमेन्ट हामी सिंगल एक्ट होइन भनेर भन्छौँ हैन किन हेर्दै जानुपर्ने हुनसक्छ हैन स्टार्टिङ पोइन्ट इन पोइन्टमा को बस्ने भन्ने कुराहरु जस्तै हामी मेजरमेन्ट गर्दाखेरि पनि हैन जस्तै हामी त चेनको तिमीले चेन मेजरमेन्ट गर्यो हैन चेन मेजरमेन्टमा के हुन्छ अगाडि पछाडि बस्ने हैन एकजना ले की गाड्दै जाने हैन एकजनाले चाहिँ खल्दै जाने त्यसपछि काउन्ट गर्ने नम्बर काउन्ट गरेर कतिवटा भयो त्यसबाट क्याल्कुलेट गर्ने भनेर ओभरअल यस्तो प्रोसेस हुन्छ नि त त्यो गर्दै जाने भने त्यस्तै पर्सनल कतिवटा चाहिन्छ त मिनिमम हैन त्यो सिंगल ह्यान्डेडली गर्न पोसिबल छ त छैन नि त्यही भएर हामी मेजरमेन्टलाई चाहिँ जनरली मल्टिपल एक्ट भन्छौँ त सिंगल एक्ट होइन भनेर भनिरहेको हुन्छ टिपिकल सर्वे मेजरमेन्ट इन्भल्भ सेभरल एलिमेन्ट्री अपरेसन हैन अब जस्तो सेटिङ साइटिङ यो जनरली अब सर्वेमा हामीले गरिरहेको कुरा भयो जे कुरा पनि जस्तो इन्स्ट्रुमेन्ट सेटिङ होला त्यसपछि के कुरा साइट गर्नु पर्छ त्यस साइटिङ होला अनि ओभरअल क्याल्कुलेसन हुन सक्छ हैन एट द एन्ड अफ अल दिस अपरेसन अ सिंगल न्यूमेरिकल भ्यालु इज युज्ड टु रिप्रेजेन्ट द मेजरमेन्ट अफ अब्जर्भेसन हैन सुरुमा चाहिँ हाम्रो मल्टिपल स्टेप भए पनि फाइनली हाम्रो के हुन्छ मेजरमेन्टको सिंगल भ्यालुतिर जान्छ जस्तै मानौँ एक्स वाइ निकाल्नु छ भने पनि एक्स को एउटा सिंगल भ्यालु र वाइ को एउटा सिंगल भ्यालु आउने भयो हैन त्यसरी चाहिँ फाइनली हामीले सिंगल भ्यालुमा रिप्रेजेन्टेसनमा ओभरअल मेजरमेन्टको प्रोसिजरहरु दिन्छौँ यहाँ एउटा इक्जाम्पल छ इक्जाम्पल भनेको यही कुनै एउटा टेपले हामीले कन्सिडर अपरेसन व्हाइल मेक मेजरमेन्ट बिट्विन टु सर्वे स्टेसन दैट आर स्लाइटली लेस देन 20 मिटर अपार्ट युजिङ अ 30 मिटर स्टिल टेप हैन अब यो गर्नको लागि जस्तै मल्टिपल एक जनरली हामीले युज गर्ने हामीले यतिकै हैन यतिकै पेपर टेप तान्ने भन्ने तरिकाले गरे पनि जनरली एज अ स्ट्यान्डर्ड रूपमा मेजरमेन्ट गर्ने भने चाहिँ एउटा चेन अथवा टेप मेजरमेन्ट हैन चेन मेजरमेन्ट चाहिँ कसरी हुन्छ त अब हेड एन्ड रियरमेन यो थाहा छ होला नि हैन हेडमेन भनेको अगाडि जाने रियरमेन त पछाडि बसेको ती दुईटै दुई जना हुन्छ त्यसलाई चाहिँ रेस्पेक्टिभ पोजिसनमा बस्नु पर्यो हैन and hold the tape above the ground approximately in the line with a station हैन अब कुन अब्जर्भ दुईटा अब्जर्भ गर्ने स्टेसन माथि उनीहरु चाहिँ के गर्नु पर्यो टेप जुन टेप छ त्यसलाई चाहिँ तन्काउनु पर्यो पहिला त्यसपछि द रियर टेप मेन सस्पेन्ड इज प्लम्ब अप फ्रम द टेप सेटिङ एन्ड होल्डिङ अ स्ट्रिङ अन द 20 मिटर ग्रेजुएसन 20 मिटर ठ्याक्क भनेको जुन 0 बाट स्टार्ट गरेको 0 20 मा त्यहाँ चाहिँ उले प्लम्ब अप त्यहाँ सुरुमा के गर्ने भयो सेट गर्ने भयो हैन त्यो चाहिँ त्यसै माथि एक्ज्याक्टली परे किन हामी के गर्छौं टेपमा हामीले मेजरमेन्ट गर्दा ग्राउन्डमा एक्ज्याक्ट इरेगुलर हुने भएको भएर अलिकति उचालेर चाहिँ हामीले मेजरमेन्ट गरिरहेको हुन्छ हैन उचालेर गर्दै गर्दा त्यो पनि ठ्याक्कै परे कि नै त एक्ज्याक्टली हाम्रो स्टेसनमा परे कि नै भनेर त्यसलाई चेक गर्ने मेथड भने के हो भन्दा प्लम्ब अप सस्पेन्सन गर्ने हो प्लम्ब अप एक्ज्याक्टली त्यो पोइन्ट माथि पर्यो भने बल्ल हामीले माथि राखेको ठीक छ भनेर फिक्स हुन्छ हैन त्यसपछि अब हेडमेनले गरिसकेपछि द रियर टेप मेन देन सेन्टर्स इज प्लम्ब अप ओभर इज सर्वे स्टेसन हैन उले चाहिँ अर्को सर्भिस जुन दुईटा पोइन्ट छ नि त त्यो पोइन्टमा चाहिँ फेरि अब रियर मेनले चाहिँ आफ्नो प्लम्ब अप त्यहाँ सेट गर्नु पर्यो the head tape main suspend is plumb up from the tape with plumb up string and zero gradation of zero gradation जहाँ छ त्यसलाई त्यहाँ लगेर चाहिँ के गर्नु पर्यो प्लम्ब अप सस्पेन्स गरेर त्यसमा टेन्सन प्रोड्युस गर्नु पर्यो हैन त्यसपछि while maintaining tension the head tape main shifts his plumb up string along the tape until his plumb up is centered over his service अब त्यो मुभ गर्दै गर्दै कहाँनेर ठ्याक्कै सेन्टर कहाँ भयो त हैन 20 मिटर त एउटा राखेको थियो अनि त्यो प्लम्ब अप एक्ज्याक्टली सेन्टरमा नेक्स्ट स्टेसनमा त एक्ज्याक्टली पर्दैन नि त त्यो परेन भने अब त्यसलाई के गर्नु पर्यो प्लम्ब अप सार्नु पर्यो प्लम्ब अप कहाँसम्म सार्ने भन्दा जति बेलासम्म त्यो स्टेसन एक्ज्याक्टली स्टेसन जेरो स्टेसन जुन मानेको छ त्यो स्टेसन माथि नपर्दासम्म चाहिँ त्यसले के गर्नु पर्यो त्यसलाई शिफ्ट गर्नु पर्यो हैन त्यो शिफ्ट गरिसकेपछि त्यसको टेपको पोजिसन कहाँनेर छ त्यसलाई रिड गर्नु पर्यो हैन जस्तै अब एक्ज्याक्टली जेरोमा आउनु पर्थ्यो 20 मिटर डिस्टेन्स छ भनेर भनेको थियो हैन तर हाम्रो के भयो 20 मा परेन भने यहाँनेर यसको रिडिङ चाहिँ कहाँ आयो त
त्यो त सिफ्ट गरेको उसले पहिला 0 मा प्लम्ब अप राखेको थियो, तर त्यहाँ एक्ज्याक्टली भुइँमा नपरेपछि अब के गर्नु, सार्नु पर्यो। त्यो सार्दै जाँदाखेरि त्यो कहाँसम्म आइपुग्यो त होइन, अब कहाँनिर एक्ज्याक्टली त्यो पोइन्ट माथि पर्छ त, त्यो पोइन्ट चाहिँ उसले नोट गर्ने भयो। अब मेजर डिस्टेन्स अफ प्लेटफर्म, अब चाहिँ डिस्टेन्स मेजर चाहिँ कति हुने हो त भन्दा 20 मा एक्ज्याक्टली हामीले यहाँ राखेको थियौँ होइन, 20 बाट चाहिँ यो जति भेल्यु आएको छ, यहाँ चाहिँ जति भेल्यु आएको छ त्यो भेल्यु घटाइदियो भने त यसको एक्ज्याक्ट डिस्टेन्स आउने भयो होइन। यसरी चाहिँ हामीले के गर्नु भयो, जस्तो अब यो गर्नको लागि यहाँ पनि के भयो, कम्तीमा 2 जना मान्छे त चाहियो नि त होइन। सो मेजरमेन्ट इज नट अ सिंगल एक्ट होइन। अब यही मेजरमेन्टको लागि चाहिँ यो मेजरमेन्ट त हामीले लियो एउटा, तर यो मेजरमेन्ट गर्दै गर्दा कन्डिसन यसले के हुने भयो त भन्दा एउटा लेन्थ अफ टेप होइन, टेपको स्ट्यान्डर्डाइज कस्तो छ होइन, अनि त्यसपछि त्यहाँको टेम्परेचर हामीले के भनेको छ भन्दा टेप टाइप अफ टेप पढेको थियो होला नि त होइन सर्वेमा, टाइप अफ टेप अनुसार कुनले चाहिँ कस्तो कन्डिसनमा युज गर्न मिल्छ भन्ने कुरा छ नि त। अब टेम्परेचर भेल्यु चेन्ज हुँदाखेरि टेपहरू तन्किने अथवा कुन चाहिँ टेप भेल्यु टेम्परेचर तलमाथि हुँदाखेरि टेपको पनि लेन्थ तलमाथि हुन सक्ने खालको भएर त्यसलाई हामीले क्यालकुलेसन गरेर मिलाउने पनि हुनसक्छ होइन। अनि अर्को चाहिँ के भन्छ, अलि लङ डिस्टेन्स नाप्दै गर्दाखेरि चाहिँ स्याग भेल्यु आउन सक्छ होइन। त्यो स्यागहरू तीहरू कुरा पनि कन्सिडर गरेर अनि अब एउटा सर्वे गर्दाखेरि अथवा हामीले एउटा कुनै लेन्थ मेजरमेन्ट गर्दैछौँ भने कम्तीमा यी 3टा कुराहरू चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ। मेजरमेन्ट इज अ प्रोसेस दैट इज सब्जेक्ट अफ भेरिएसन होइन, भनेको यसमा भेरिएसन किन त यो चाहिँ के हुन्छ, हामीले सुरुमा भन्दा नि भनेको थिएँ पर्सनल बेस्ड पनि हुनसक्छ कहिलेकाहीँ। जस्तै मैले जसरी मेजरमेन्ट गरेर हुन्छ त्यही तरिकाले अर्को मान्छेले सेम मेजरमेन्ट गर्छ त दुईटैको एक्ज्याक्ट सेम भेल्यु आउँछ भन्ने हुँदैन, गर्ने तरिका फरक हुन्छ होइन। हाम्रो जस्तै आँखाले पनि केही कुरा हेर्दाखेरि सिधा देख्ने कुरा के होइन, पोइन्ट हामीले केही विचार गरेर हुन्छ नि स्ट्रेट भयो भन्ने कुरा। जस्तै हामीले रेन्जिङ गर्दाखेरि पनि मान्छे पछि रेन्जिङ त अलिकति तलमाथि भइरहेको हुन्छ कि होइन, त्यो कसले कसरी हेर्छ होइन। जस्तै हाम्रो त्यो लेभलको मेथडमा पनि हामीले त्यो क्रस एयर रिडिङमा पनि हुन्छ नि होइन, एउटा आँखाले हेर्दाखेरि र अर्को आँखाले हेर्दाखेरि तलमाथि पर्ने त्यो पोजिसनिङ चाहिँ हामीले मिलाइरहेको हुन्न नि त। त्यो भएर पनि मेजरमेन्ट एक्ज्याक्टली ठ्याक्कै के अरे भेरिएसन बिनाको मेजरमेन्ट चाहिँ लगभग इम्पोसिबल जस्तो छ होइन। नो मेजरमेन्ट इज एक्ज्याक्ट। त्यसपछि अर्को कुरा भनेको मेजरमेन्टमा चाहिँ एभ्री मेजरमेन्ट कन्टेन्स सर्टेन इरर। त्यो इरर चाहिँ टाइप्स अफ इरर पहिला पनि पढिसकेका छौँ, मल्टिपल सोर्सले गर्दा आउनसक्छ होइन, पर्सनल इरर होला होइन, नेचुरल इररहरू होला अथवा सिस्टमेटिक इरर केही आइदिरहेको हुन्छ होइन, सिमुलेटेड इररहरू। त्यो मल्टिपल कुराले पनि कुनै मेजरमेन्ट चाहिँ कुनै न कुनै रूपमा त्यसमा इरर प्रोड्युस हुन्छ अथवा कुनै पनि मेजरमेन्ट चाहिँ इरर फ्री हुँदैन। अनि मेजरमेन्टमा मेन बुझ्नुपर्ने भनेको द ट्रु भेल्यु अफ मेजरमेन्ट इज नेभर नोन। एक्ज्याक्ट स्ट्यान्डर्ड भेल्यु कहिले पनि नोन हुँदैन। त्यो एक्ज्याक्ट भेल्यु नै नोन नभइसकेपछि त इरर पनि एक्ज्याक्ट इरर कति हो भनेर चाहिँ जहिले पनि अननोन नै हुने भयो होइन। किनभने एक्ज्याक्टली ट्रु हुँदैन। हामीले जे कुरा मेजर गर्छौँ नि, हामीले मेजर गर्ने भनेको मोस्ट प्रोबेबल भेल्यु हो भनेको त्यसको एकदमै सबैभन्दा म्याक्सिमम प्रोबेबिलिटी चाहिँ यो हो भन्ने कुरा छ भनेको। जस्तै कुनै 5 मिटर भनेर हामीले केही कुरा मेजर गर्यो भने त्यसको एकदम त्यो 5 एक्ज्याक्ट 5 मिटर नभएर त्यसको 5.001 अथवा 4.99999 मिटर त्यस्तो खालको हुन सक्ने भयो क्या। त्यो भएर त्यसलाई चाहिँ के हुन्छ, ट्रु भेल्युको एकदमै नजिक हुने प्रयास हुन्छ होइन, म्याक्सिमम अब त्यो अनुसारको प्रिसिजन र एक्युरेसीको कुराहरू हुन्छ। ट्रु भेल्युको एकदम नजिक हुन्छ तर एक्ज्याक्टली ट्रु भेल्यु चाहिँ मेजरमेन्ट गर्न पोसिबल छैन। त्यही भएर ट्रु भेल्यु चाहिँ मेजरमेन्ट गर्न पोसिबल छैन भने ट्रु भेल्यु र मोस्ट प्रोबेबल भेल्यु बिचको डिफरेन्स नै हाम्रो इरर हो नि त होइन। ट्रु भेल्यु र मोस्ट प्रोबेबल भेल्यु सेम भयो भने इरर 0 हुने हो। तर हाम्रो ट्रु भेल्यु नै हामीले मेजर गर्न सकिरहेको हुन्न भने मोस्ट प्रोबेबल भेल्युहरू पनि अथवा त्यसको ट्रु भेल्यु थाहा भइसकेपछि मोस्ट प्रोबेबल भेल्यु चाहिँ हामीले एक्ज्याक्टली मोस्ट प्रोबेबल भेल्युलाई ट्रु भेल्यु भन्न मिलेन। त्यसले गर्दाखेरि हामी के भन्न सक्ने भयो, इरर चाहिँ लगभग अननोन नै हुने भयो होइन। अब हाम्रो सो वाट वी डु इन एडजस्टमेन्ट र अब्जर्भेसन इज वी विल ट्राई टु मिनिमाइज, वी क्यान्ट रिमुभ। हामीले चाहिँ के भन्छ, इरर रिमुभ एक्ज्याक्टली रिमुभ गर्दैनौँ कि वी ट्राई टु मिनिमाइज द इरर प्रेजेन्ट होइन। इररलाई चाहिँ मिनिमम इफेक्टमा पुग्ने लेभलसम्म चाहिँ हामी त्यसलाई मिनिमाइज गर्न खोज्छौँ ताकि हामी ट्रु भेल्युको एकदमै नजिक मोस्ट प्रोबेबल भेल्यु चाहिँ निकाल्न सकौँ।
हैन यो नै मेजरमेन्टको मेन प्रिन्सिपल भयो हैन अब टाइप अफ अब्जर्भेसन्स अथवा मेजरमेन्ट के हुन्छ त भन्दा अघि भएन डाइरेक्ट र इन्डिरेक्ट भयो इन्डिरेक्ट भनेको कुनै भ्यालुमा डिपेन्ड भएर त्यसलाई फर्मुलामा लगाएर युज क्यालकुलेट गर्ने भन्ने कुरा चाहिँ इन्डिरेक्ट भयो भने केही कुरा हामी मेजर गरेका छौँ भने केही कुरा डाइरेक्टली कुनै इन्स्ट्रुमेन्ट युज गरेर मेजर गरेका छौँ भने त्यो चाहिँ डाइरेक्ट मेजरमेन्ट भयो डाइरेक्ट मेजरमेन्ट अन्डर सेम कन्डिसन र फेरि अन्डर डिफ्रेन्ट कन्डिसन जस्तै कस्तो हुन्छ भन्दा केही कुरा कम्पेरिटिभ केही कुरा स्टडी गर्नुपर्ने छ भने सिमिलर कन्डिसन र डिफ्रेन्ट कन्डिसन आउन सक्छ होइन जस्तै मेजरमेन्ट गर्दा चाहिँ कुनै म अघि पनि भनेको थिएँ बिहान 7 बजेतिर मेजरमेन्ट गरेको एउटा कुनै पाइपको लेन्थ हैन कुनै एउटा लेन्थ र दिउँसो 12-1 बजेतिर लेन्थ त्यसलाई मेजर गर्दाखेरिको लेन्थ फरक पर्न सक्छ किन त्यसलाई कन्डिसन के हुन्छ अलि फरक हुन्छ नि टेम्परेचर एकदम म्याक्सिमम भइरहेको हुन्छ ह्युमिडिटी तलमाथि भइरहेको हुन्छ केही कुरा हैन त्यही भएर कस्तो टाइममा ह्युमिडिटी कति छ इन्भाइरोमेन्टल कन्डिसन सिमिलर राखिएको छ कि नै हैन अथवा जुन हेर्ने पर्सन हामीले के भन्दा जस्तै हामीले सर्भेमा गर्दाखेरि पनि एंगल मेजरमेन्ट गर्दाखेरि पनि फर्स्ट एंगल जसले लिएर छ त्यसलाई रिपिट गर्दा हामीले क्लकवाइज के फेस लेफ्ट र फेस राइट गर्दैछौँ भने फेस लेफ्ट र फेस राइट एउटै मान्छेले मेजरमेन्ट एउटै रिड गर्नुपर्छ भन्नुको कारण पनि यही नै हो ताकि कन्डिसन सेम होस् भन्नको लागि हो के हैन उसले जसरी पढिरहेको थियो उसले जसरी बाइक गरिरहेको थियो सेम ठाउँमा त्यसरी अर्को नेक्स्ट पर्सनले गर्दाखेरि नगरिन सक्छ हैन त्यो भएर चाहिँ के हुन्छ हामीले सेम कन्डिसन राख्यो भने त्यसमा इरर आउने सम्भावना पनि कम हुन्छ अथवा त्यसलाई एभरेजिङ गर्दाखेरि हाम्रो भ्यालु मोस्ट प्रोबेबल भ्यालु चाहिँ एक्ज्याक्ट हुने सम्भावना मोस्ट प्रोबेबल भ्यालु चाहिँ विथ लेस इरर आउने सम्भावना हुन्छ हैन अनि कन्डिसन डिफरेन्स भयो भने फेरि अब त्यो कुरा यो कन्डिसन चाहिँ यसरी डिफरेन्स भएको थियो भनेर त्यसलाई मोडल गर्न सक्ने कि नगर्ने भन्ने हुन्छ कि फेरि अब कन्डिसन पनि हैन त्यसमा इफेक्ट भएको कुराहरू पनि फेरि हामीले उता इररमा पनि पढाएको थियो होला कुनै इररहरू चाहिँ त्यसलाई मोडल गरेर एडजस्ट गर्न मिल्ने खालको हुन्छ कुनै इररहरू चाहिँ त्यसलाई केही गर्नै सकिँदैन हैन त्यसमा त्यो इररलाई प्रेजेन्ट छ भने खालको कन्डिसन आउँछ अनि यहाँ कन्डिसनहरू पनि त्यस्तै हुन्छ त्यही भएर हामीले कन्सिडरेसन अघि हामीले जुन युज गरेका थियौँ तीनवटा जस्तै हामीले मेजरमेन्टको लागि लेन्थ टेम्परेचर हैन त्यसपछि स्यागिङको कुरा गरेका थियौँ हाम्रो टेम्परेचर स्यागिङको चाहिँ के हुन्छ जनरली एउटा मोडल बनिसकेका फर्मुलाहरू बनिसकेका छ नि त टेम्परेचरमा यसरी तलमाथि हुन्छ त्यो हामीले टेपको कन्डिसन त्यसको अल्फा भ्यालु हैन थाहा भयो भने हामीले त्यसको क्यालकुलेसन त्यसलाई के भन्छ त्यसमा आएको त्यो कन्डिसनलाई चाहिँ चेन्ज इन कन्डिसनलाई चाहिँ मोडल गरेर इनिसियल कन्डिसन जस्तो गरेर कम्पेरिटिभली गर्न सक्छौँ भने कोही कुरा चाहिँ फेरि त्यो कन्डिसनले हामीले एक्ज्याक्टली नगर्ने पनि खालको पनि हुनसक्छ होइन कुनै टर्म जस्तै ह्युमिडिटीको कुराहरू एक्ज्याक्ट ह्युमिडिटीको इफेक्ट चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ ठ्याक्कै मोडल नहुन सक्छ कि होइन त्यो ठ्याक्कै मोडल भएन भने त्यस्तो बेला चाहिँ डिफ्रेन्ट कन्डिसन गर्नु भएन अब जस्तै हामीलाई केही कुरा डिफ्रेन्ट कन्डिसनमा पनि मोडल गरेर गर्न सक्छौँ भने हामीलाई त्यो कम्पेरिटिभ स्टडी गर्नुपर्ने कुरा डिफ्रेन्ट कन्डिसनमा युज गर्दा केही फरक पर्दैन तर यदि हामीलाई कुनै दुईवटा चिजको कम्पेयर गर्नुपर्ने छ त्यसको कन्डिसन डिफ्रेन्ट आयो भने त्यो डिफ्रेन्ट कन्डिसनलाई मोडल गर्न सकिँदैन भने त्यति बेला कम्पेयर गर्न मिल्दैन हैन तर यी कुराहरू चाहिँ हामीले डाइरेक्ट मेथडमा गर्दाखेरि पनि त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ बुझिया छ यहाँसम्म टाइम सकियो सर बुझ्दैछ सर ल आजलाई यति गरौँ है त सर हजुर स्लाइड 10 छुटेको थियो के थियो हेरौँ न